चिकित्सा शास्त्र अध्ययन संस्थानको स्वर्ण जयन्तीलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभयो, उपचार गर्न ठूला सहर, राजधानी र विदेश धाउनु पर्ने अवस्था अन्त्य गरिनुपर्छ। त्यसका लागि पक्कै पनि राजधानी बाहिर पनि ठूला व्यवस्थित अस्पताल बनाउनु पर्छ भन्नेमा कुनै विकल्प छैन। त्यसका लागि राजधानी बाहिर चिकित्सा अध्ययन संस्था खुल्नु पर्ने हुन्छ, जहाँ जटिल रोगको उपचार सम्भव होस्। अनि डाक्टर गोविन्द केसीले काठमाडौँमा चिकित्सा अध्ययन संस्थान प्रशस्त भए अब बाहिर खोलौं भन्दा उनकै विरोध हुन्छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणबाट फर्किएका छन्। भारतमा बस्दा भाजपाका अध्यक्ष लगायत विदेश मन्त्री, विदेश सचिव र राष्ट्रिय सुरक्षा सल्लाहकारसँग प्रचण्डको भेट भयो। तर उनको अपेक्षा अनुसार भारतीय प्रधानमन्त्री मोदीसँग भने भेट भएन। मोदीसँगको प्रचण्डको भेटलाई विभिन्न कोणबाट अर्थाइनेछ। तर यसपटक उनको भ्रमणमा सबैभन्दा चर्चा भयो भारतमा नै प्रधानमन्त्रीकी पत्नी आरजु देउवासँग भएको भेटको। पछिल्लो समय नेपालमा विश्वका दुई ठूला शक्तिशाली राष्ट्र अमेरिका र चीनको चासो बढिरहेको छ। अमेरिका र चीनका नेता र मन्त्रीहरूको नेपाल भ्रमण पनि बाक्लिँदै गएको छ। केही दिन पहिले मात्रै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओ नेपाल भ्रमणमा पुगेर फर्किएका थिए। उनले नेपालमा रहँदा प्रधानमन्त्री शेरबहादुर देउवासँगै कम्युनिस्ट पार्टीका नेताहरूसँग भेटवार्ता गरे। लिउको नेपाल भ्रमण लगत्तै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा पुगेर फर्किएपछि यसलाई सबैले चासोका साथ हेरेका छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा शुक्रबार 3 दिने भारत भ्रमणमा गएर फर्किएका प्रचण्डको यति बेला सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। भारत जाँदा त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग बोल्दै भारतमा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेट हुने बताएका प्रचण्डको भारतीय प्रधानमन्त्रीसँग भेट भएन। भारतको दिल्लीमै रहेकी नेपाली कांग्रेसकी नेत्री एवं प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवा र प्रचण्ड बीचको भेट भएको तस्बिर बाहिर आएपछि यसबारे थप टीका टिप्पणी हुन थालेको छ। भारत भ्रमण जानुअघि प्रचण्डले यसबारेमा छलफल गरेका थिए भने विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानीका क्रममा आरजुसँग भेट हुन सक्ने बताएका थिए। प्रचण्डको भारत भ्रमण अर्थपूर्ण मानिएका बेला दिल्लीमै प्रधानमन्त्रीकी पत्नी आरजुलाई भेटेपछि सामाजिक सञ्जालमा बहस भइरहेको छ। उसो त प्रचण्डको भारतसँगको सम्बन्धमा पटक पटक उतार चढाव आइरहन्छ। जनयुद्धका बेला उनी लामो समय भारतमै बसेका थिए। जनयुद्ध चलिरहेका बेला भारतसँग सम्बन्धमा चिसोपन बढ्दा उनले सुरुङ युद्ध गर्ने योजना समेत सुनाएका थिए। प्रचण्डले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा भारतसँगको सम्बन्ध निकै सुदृढ बनाएका थिए। त्यति बेला प्रधानमन्त्रीका रूपमा प्रचण्डले पहिलो भ्रमण चीनमा गरेको भए पनि भारत चिडिएको आशंकामा चीनको भ्रमणलाई औपचारिक भ्रमण नभएको भन्दै त्यसपछि गरिएको भारत भ्रमण आफ्नो औपचारिक भ्रमण भएको घोषणा गरेका थिए। तर सत्ता हटे लगत्तै उनले काठमाडौँमा आयोजित एक विरोध सभा कार्यक्रममा भारतको खुलेरै विरोध गरे। त्यसपछि दोस्रो पटक प्रधानमन्त्री बन्दा प्रचण्डले गोवामा चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री नरेन्द्र मोदीसँग एकै पटक भेटवार्ता गरे। उक्त भेटको तस्बिर सार्वजनिक भएपछि त्यसलाई ऐतिहासिक रूपमा हेरियो। यसपटक पनि सत्तामै रहेका र संसदको चुनावको मिति घोषणा गर्नुअघि प्रचण्ड भारत भ्रमणमा गएको हुँदा कांग्रेसकी नेत्री देउवासँगको भेटलाई पनि पार्टीका नेतादेखि आम सर्वसाधारणले अर्थपूर्ण रूपमा रहेको भन्दै आशंका व्यक्त गर्न थालेका छन्। कतिपयले त नेपालमा भेटघाट गर्ने ठाउँ छैन कि भन्दै व्यङ्ग्य समेत गरेका छन्। तर जनस्तरबाट लगातार टीका टिप्पणी हुन थालेपछि यो कुरालाई प्रचण्डको सचिवालयले भने खण्डन गरेको छ। स्वाभाविक भेटलाई गलत नियतले प्रचार गरिएको भन्दै प्रचण्डको सचिवालयले शनिबार राति एक विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको छ। शनिबार बिहान भारतका लागि नेपाली राजदूतावासमा महामहिम शंकर प्रसाद शर्माले दिएको ब्रेकफास्ट मिटिङमा स्वास्थ्य उपचारका क्रममा भारतमा रहनु भएकी कांग्रेसकी नेत्री डाक्टर आरजु राणा देउवासँग कमरेड अध्यक्ष प्रचण्डको ब्रेकफास्टकै क्रममा सामूहिक भेट भएको हो। भेटका क्रममा कमरेड अध्यक्षले उहाँको स्वास्थ्य लाभको कामना गर्नु भएको थियो। यस विषयलाई लिएर केही मान्छेले गलत नियतका साथ घटिया तरिकाले गरेको टीका टिप्पणी प्रति हाम्रो ध्यानाकर्षण भएको छ। प्रचण्डको सचिवालयले निकालेको विज्ञप्तिमा भनिएको छ। यस्ता प्रकारका अराजनैतिक र अनर्गल टिक्का टिप्पणीलाई अध्यक्ष कमरेडको सचिवालयका तर्फबाट पूर्णतः खारेज गर्दछौं। कुनै पनि भ्रम
नरहन समेत देश विदेशमा रहेका देशभक्त नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक आग्रह गर्दछौं। प्रचण्डको सचिवालयले निकालेको उक्त विज्ञप्तिमा भनिएको थियो। शुक्रबार भारतको नयाँ दिल्ली पुगेका प्रचण्डले 3 दिनको अवधिमा भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नड्डा, भारतीय विदेश सचिव विनय मोहन क्वात्रा, भारतीय विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाल लगायतकासँग भेटवार्ता गरेका छन्। तर उनले गरेको अपेक्षा र उनले आफैले गरेको घोषणा बमोजिम भारतीय प्रधानमन्त्री मोदीसँग भने प्रचण्डको भेट हुन सकेन। प्रधानमन्त्री मोदीसँग भेट नहुनुका बारे पनि पक्कै पनि नेपालमा टीका टिप्पणी हुने नै छन्। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारण भइ नै रहेको छ। बालेन्द्र शाहले मेयर हुनु पूर्व गरेको प्रतिबद्धता अनुसार नै 6औं बैठकसम्म आइपुग्दा पनि प्रत्यक्ष प्रसारण जारी छ। तर सुरुवातको तुलनामा प्रत्यक्ष प्रसारण हेर्नेहरूको संख्या भने घटेको छ। यसका पछाडि मेयर बालेन्द्र शाहका पछिल्ला केही अलोकप्रिय निर्णय पनि हुन सक्छन्। तर बालेन्द्र शाहले गरेको एउटा महत्त्वपूर्ण निर्णय भने अपेक्षाकृत सफल भएको छ। त्यो हो राजधानी सहरका बटुवाका लागि सार्वजनिक शौचालय व्यवस्थित गर्ने निर्णय। धेरैको कर्मथलोको रूपमा रहेको काठमाडौँ जति विकसित र अवसरमुखी भनिन्छ त्यति नै अव्यवस्थित पनि छ। नेपालका कुना काप्चाका मानिस अवसरको खोजीमा राजधानी काठमाडौँ पसेर थुप्रै समस्याहरूसँग जुधिरहेका हुन्छन्। संघीय राजधानी जहाँ नयाँ प्रविधि, शिक्षा, रोजगारी, यातायात, सञ्चार लगायतका सुविधाहरू छन्, यही सुविधाहरूले आम नागरिकहरूलाई लोभ्याउने गर्दछ। गाउँबाट आफ्नो भविष्य उज्जवल बनाउनका निम्ति उच्च शिक्षा हासिल गर्नको लागि आम नागरिकको रोजाइमा काठमाडौँ पर्ने गरेको छ। नेपालकै अत्याधिक जनसङ्ख्या भएको काठमाडौँमा स्वाभाविक रूपमा बटुवाहरूका लागि शौचालयको आवश्यकता पर्ने गरेको छ। रोजगारी, व्यवसाय तथा उच्च शिक्षाको सिलसिलामा मात्र होइन, काठमाडौँमा बाह्य तथा आन्तरिक पर्यटकहरू पनि आउने गर्दछन्। यहाँ धार्मिक स्थलले हेर्ने हो भने पशुपतिनाथ र पर्यटकीय स्थलका रूपमा हेर्ने हो भने स्वयम्भूनाथ, काठमाडौँ दरबार स्क्वायर लगायतका प्रसिद्ध पर्यटकीय स्थलहरू छन्। यही पर्यटकीय स्थल काठमाडौँमा कतिपय सार्वजनिक स्थानमा सार्वजनिक शौचालय नै छैनन्। भएका ठाउँमा शौचालयमा पनि कसैको चुकुल त कसैको ठोकानै नभएको पीडा काठमाडौँवासीहरू र यहाँ घुमफिर गर्न आउने पर्यटकहरूले खेप्नु परेको छ। शौच गर्नकै लागि कतिपय मानिस झाडी, जंगल, कुना काप्सामा जान बाध्य छन्। शौच गर्नकै लागि होटलमा खाजा खान जान पर्ने बाध्यता भएकाले नागरिकले निकै समस्या भोगिरहेका छन्। मानिसले एक दिनमा सबैभन्दा बढी शौचालय प्रयोग गर्नुपर्ने हुन्छ। काठमाडौँको मेयरमा र्यापर बालेन्द्र शाहको उदय भएपछि यो समस्या केही कम हुँदै जाने आश नागरिकहरूमा पलाएको छ। शाहले नागरिकहरूले खेपेका मुख्य समस्याहरूलाई आफ्नो प्राथमिक एजेन्डा बनाउँदै उनले सार्वजनिक शौचालयको सुरुवात सञ्चालनमा जोड दिएका छन्। यसमा केही संस्थाहरूले निशुल्क सार्वजनिक शौचालय प्रयोगमा ल्याउने र सरसफाई गर्ने भन्ने घोषणा पनि गरेर उनको यस परोपकारी कार्यमा सहयोग गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर शाहले नागरिकलाई सहुलियत प्रदान गर्ने उद्देश्यले सार्वजनिक शौचालयको अभियानको सुरुवात गरेका हुन्। उनको यस कार्यको प्रशंसा गर्दै काठमाडौँका केही रेस्टुरेन्टले आफ्नो शौचालयलाई सार्वजनिक शौचालयको रूपमा सञ्चालनमा ल्याउने भएका छन्। शाहले काठमाडौँ महानगरपालिकाको पहिलो बैठकमा नै फोहोर व्यवस्थापन र सार्वजनिक शौचालय मुख्य एजेन्डामा राखेका थिए। शाहले सार्वजनिक शौचालयको विषय काठमाडौँ महानगरको टाउको दुखाइको विषय बनेको भन्दै उनले सार्वजनिक शौचालयको व्यवस्थापनको लागि चेन रेस्टुरेन्टसँग सम्झौता गर्ने अवधारणा ल्याएका थिए। त्यसै अनुरूप कैयौं रेस्टुरेन्टसँग पनि सोही किसिमको सम्झौता भएको थियो। सम्झौता भएका ती रेस्टुरेन्टमा साइनबोर्ड राखियो र जो कोहीले पनि निशुल्क शौचालय प्रयोग गर्न पाउने भए। बालेनको यस सार्वजनिक शौचालयको अभियानमा कैयौं होटल, रेस्टुरेन्टदेखि बैंकसम्मको सहयोग मिलेको छ। शौचालय प्रयोग गर्न नपाउँदा निकै समस्यामा परेका नागरिकहरू अहिले शौचालय प्रयोग गर्न पाउँदा निकै खुसी छन्। शौचालयको व्यवस्था नहुँदा शौच च्यापेर बस्नु पर्दा स्वास्थ्यमा समेत असर पर्ने हुँदा हालको बालेनको निर्णयले आफूहरू निकै खुसी भएको सर्वसाधारण बताउँछन्। बालेनको शौचालय अभियान निकै राम्रो भएको उनीहरूको मत छ। रेस्टुरेन्टका शौचालयलाई सार्वजनिक शौचालय बनाउने बालेनको प्रस्तावलाई सबै विभिन्न निकायबाट प्रशंसासँगै यसको प्रभावकारी रूपमा सञ्चालनमा ल्याउनका लागि सहयोग पनि पुगिरहेको छ। नेपालका केही स्थानमा स्थानीय सरकारद्वारा सार्वजनिक शौचालयका निम्ति
बजेट छुट्याई निर्माण गरिए पनि प्रयोगमा नै नआई ताला लगाइएका उदाहरण पनि छन्। कतिपय स्थानमा शौचालय निर्माण भएको केही महिना सञ्चालनमा आएपछि बन्द भएका छन्, जुन राज्यको लगानीमा बालुवामा पानी खनाए जस्तै भएको छ। यसरी बनेका शौचालय पनि प्रयोगविहीन हुँदा र नागरिकले शौच च्यापेर बस्नु पर्दा उनीहरूको स्वास्थ्यमा निकै असर पर्ने चिकित्सकको भनाइ छ। दिशा पिसाब रोकेर बस्दा व्यक्तिको शरीरमा निकै गम्भीर असर पर्ने चिकित्सक बताउँछन्। बालेनको अभियानलाई सफल पार्न आफूहरूले साथ दिँदै शौचालयका लागि सुविधा दिएको रेस्टुरेन्टका सञ्चालकको भनाइ छ। आफ्नो नगर, गाउँ र समाजको सभ्य परिचय दिन नगरभित्र शुद्ध खानेपानी, फोहोर मैलाको व्यवस्थापन सहित शौचालयको उचित व्यवस्था हुन जरुरी हुन्छ। मुलुकमा रहेको कतिपय नगरपालिका तथा पालिकाहरूले खुला दिशामुक्त घोषणा गरे पनि प्रभावकारी ढंगबाट भने खुला दिशामुक्त नभएको अवस्था छ। विश्व स्वास्थ्य संगठनका अनुसार उपत्यकामा 12,000 वटा सार्वजनिक शौचालय चाहिन्छ। यो गत वर्षको कुरा मात्रै हो, अझै जनसंख्या बढिरहेको छ। शौचालयको आवश्यकताको संख्या पनि वृद्धि भएको हुनुपर्छ। उता अन्तर्राष्ट्रिय राजनीतिमा संकट बढिरहेको छ। अर्जेन्टिना, म्यानमार, पाकिस्तान लगायत केही अफ्रिकी मुलुकहरूको आर्थिक अवस्था निकै जर्जर भएको छ। ती देशको अवस्था कुनै पनि बेला श्रीलङ्काको जस्तो बन्न सक्ने आकलन गर्न थालिएको छ। यता समृद्ध मुलुक बेलायत भने आफ्नै प्रकारको राजनीतिक सङ्कटमा छ। त्यहाँका प्रधानमन्त्री बोरिस जोन्सनले चौतर्फी दबावमा राजीनामा दिएपछि उनको पार्टी नयाँ प्रधानमन्त्री चुन्ने कसरतमा छ। दौडमा अघि देखिएका छन् भारतीय मूलका नेता ऋषि सुनक। बेलायतमा सेप्टेम्बर 5 मा देशको नयाँ प्रधानमन्त्रीको नाम घोषणा हुनेछ। कन्जर्भेटिभ पार्टीको नेतृत्वले यही दिन पार्टीको नेताको निर्वाचन हुने गरी देशको भावी प्रधानमन्त्री हुने जनाएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले कन्जर्भेटिभ पार्टीको नेताबाट राजीनामा दिएका थिए। उनको नेतृत्वमा प्रश्न उठाउँदै उनको सरकारका केही वरिष्ठ मन्त्रीले राजीनामा दिएपछि जोन्सन प्रधानमन्त्री पद छाड्न बाध्य भएका हुन्। उनकै पार्टीका धेरै सांसदहरूले पनि बोरिस जोन्सनलाई समर्थन गर्न अस्वीकार गरेपछि उनले राजीनामा दिनु पर्यो। जुलाई 7 मा राजीनामाको घोषणा गर्दै बोरिसले नयाँ नेता नआएसम्म आफू प्रधानमन्त्रीको पदमा रहने बताएका थिए। हालसम्म 11 जना उम्मेद्वार प्रधानमन्त्रीको दौडमा छन्, जसमा अर्थमन्त्री पदबाट राजीनामा दिने भारतीय मूलका ऋषि सुनक र स्वास्थ्य मन्त्री पदबाट राजीनामा दिने पाकिस्तानी मूलका साजिद जाविदको नाम समावेश छ। भारतीय मूलकी गृह मन्त्री प्रीति पटेलको दाबीबारे केही स्पष्ट छैन। यसबाहेक अन्य उम्मेद्वार पनि प्रधानमन्त्री बन्ने दौडमा सामेल हुन सक्छन्। उम्मेद्वारहरूसँग आफूले पाउनुपर्ने समर्थन जुटाउन मंगलबारसम्मको समय रहेको पार्टीले जनाएको छ। बेलायतको भावी प्रधानमन्त्रीको प्रतिस्पर्धामा उत्रिएका कन्जर्भेटिभ पार्टीका 8 सांसद मध्ये दोस्रो चरणसम्मको मतदान सकिँदा 3 जना बाहिरिएका छन्। बिहिबार दोस्रो चरणको मतदानबाट पूर्व ब्यारिस्टर तथा एटोर्नी जनरल सुएला ब्रेबरम्यान बाहिरिएकी हुन्। निवर्तमान अर्थमन्त्री ऋषि सुनाकले सबैभन्दा बढी 101 मत पाएका छन्। पेनी मोर्डन्टले 83 मत पाउँदा लिज ट्रसले 64, केमी ब्याडेनोकले 49 र टम टुगेन्ट हटले 32 मत प्राप्त गरेका छन्। यसअघि पहिलो चरणको मतदानमा पनि सुनाकले सबैभन्दा बढी 88 मत पाएका थिए भने मोर्डन्टले 67 मत ल्याएकी थिइन्। बुधबार भएको पहिलो चरणको मतदानमा दलका सांसदहरूको कम्तीमा 30 मत प्राप्त गर्ने 6 जना दोस्रो चरणको प्रतिस्पर्धाका लागि छानिएका थिए। 30 मतको थ्रेसहोल्ड कटाउन नसक्ने नादिम जहावी र जेरेमी हन्ट क्रमशः 25 र 18 मत प्राप्त गर्दै यसअघि नै यो दौडबाट अलग भइसकेका छन्। 358 कन्जर्भेटिभ सांसदहरूले अन्तिम 2 जना उम्मेद्वार रहेसम्म मताधिकार प्रयोग गर्नेछन्। अन्तिम चरणमा 2 जना मध्येबाट पार्टीको नेता छान्न मुलुकभरका 1,60,000 भन्दा बढी पार्टीका सदस्यले मत दिन पाउनेछन्। उक्त मतदानबाट विजयी हुने नेता नै बेलायतको नयाँ प्रधानमन्त्री चुनिनेछन्। यो प्रक्रिया सेप्टेम्बर 5 मा सकिने आकलन छ। आफ्नै सरकारका सदस्यहरूले राजीनामा दिने लहर चल्नु र विरोधका कारण बोरिस जोन्सनले पद त्याग्ने घोषणा गरेपछि नयाँ प्रधानमन्त्री छान्ने प्रक्रिया सुरु भएको हो। नयाँ नेतृत्वको दौडमा रहेका उम्मेद्वारहरू एक अर्काको पोल खोलाखोलदेखि रणनीति बनाउन व्यस्त छन्। हालसम्म अग्रणी स्थानमा रहेका
सुनाक सन् 2015 मा पहिलो पल्ट सांसद भएका थिए। भारतीय मूलका सुनाकको ख्याति कोरोना महामारीको सुरुवातमा अर्थमन्त्री हुँदादेखि बढेको हो। दोस्रो विश्वयुद्ध पछिकै चुनौतीपूर्ण समय खेपिरहेको बेलायती अर्थतन्त्रलाई उकास्न उनले जसो गरेर पनि जनतालाई मद्दत गर्छु भन्दै 350 अर्ब पाउन्ड बराबरको सहयोग घोषणा गरेका थिए। यसले कैयौंको जागिर जोगिनुका साथै व्यवसाय धराशयी हुनबाट बचेको थियो। करिब 75 करोड पाउन्ड सम्पत्ति भएका सुनाककी श्रीमतीमाथि कर छली गर्न गैर बेलायती करदाता बनेको आरोप लागेको थियो। कानून विपरीत लकडाउनमा सामूहिक भोजमा सहभागी बनेकी उनलाई पनि प्रहरीले जरिवाना तिराएको थियो। जल सेनाबाट सेवा थालेकी अन्तर्राष्ट्रिय व्यापार मन्त्री पेनी मोर्डन्ट यसपटक अप्रत्याशित रूपले चर्चामा आएकी छिन्। सन् 2010 देखि सांसद रहेकी उनी ब्रेक्जिटको कट्टर समर्थन थिइन्। हालै कन्जर्भेटिभ पार्टी सदस्यहरू बीचमा गरिएको मत सर्वेक्षणमा करिब 2/3ले रुचाएपछि उनको लोकप्रियता चुलिएको हो। प्रधानमन्त्रीको दौडमा अझै 5 जना रहे पनि मध्यमार्गी नीति अंगीकार गर्ने सुनाक र दक्षिणपन्थी झुकाव राख्ने मोर्डन्ट बीच नै अन्तिम प्रतिस्पर्धा हुने आकलन गरिएको छ। विदेशका कयौं मुलुकहरूमा आप्रवासी नागरिकहरू देशको उच्च तहमा पुगेका उदाहरणहरू प्रशस्त छन्। अहिलेको विश्वमा आप्रवासन एक स्वाभाविक प्रक्रिया पनि हो। आप्रवासीहरूलाई नागरिकता दिने र सत्तासम्म पहुँच पुर्याउने विभिन्न मुलुकमा विभिन्न कानुन छन्। अहिले हामी नेपालमा पनि त्यस्तै कानुन बनाउने अल्झनमा छौं। नागरिकता विधेयक अहिले संसदमा रहेको छ। यसका प्रावधानहरूमा कतिले सहमत जनाएका छन् भने कति असन्तुष्ट पनि देखिएका छन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौं। नमस्कार।